बाल विवाह रोक्न तथा शिक्षामा छोरीको आकर्षण बढाउन प्रदेश नम्बर 2 का 8 जिल्लामा 2 नम्बर प्रदेश सरकारले मुख्यमन्त्री बेटी पढाऊ बेटी बचाऊ अभियान सञ्चालन गरिरहेको छ। छोरीलाई विद्यालय पठाई उनीहरूको वैयक्तिक विकासमा अतिरिक्त सशक्तिकरणको माध्यमबाट लोक कल्याणकारी राज्यको अवधारणा अनुरूप विभेदमुक्त सामाजिक न्याय स्थापना गर्ने सन्देश प्रवाह गरी छोरा र छोरी बीचको सामाजिक विभेद अन्त्य गर्ने यस कार्यक्रमको मुख्य उद्देश्य हो। अभियान अन्तर्गत छोरी शिक्षा बिमा साइकल वितरण लगायतका काम भइरहेका छन्। यस कार्यक्रम अन्तर्गत बाल बालिकाहरूलाई 3 लाखको बिमा गर्ने गरेको छ प्रदेश सरकारले। छोरीलाई शिक्षित र आत्मनिर्भर बनाउने यो कार्यक्रम सकारात्मकता छ, तर गरिबीको रेखा मुनि रहेका परिवार प्रदेश 2 मा धेरै छन्। बेटी बचाऊ बेटी पढाऊ यो त देश शिक्षाको अभियान लिया छ, तर यसमा के छ, ठुलो मान्छे मात्रै पाउन सक्छ, शिक्षित मान्छे मात्रै पाउन सक्छ, तर गरिब मान्छेले पाउन सक्दैन। किन 20 वर्षसम्म छोरीलाई बचाउन सक्दैन, त्यसो कारण यहाँको कल्चर मधेसको कल्चर यहाँ इज्जत भनिरहेछ। अहिले गाउँमा छ 4% अहिले पढ्न जान सक्दैन, त्यसो कारण हो। अहिले सबै फ्री छन् पढ्न जान सक्दैन, अनि कुनै काममा लगाएको कुनै काममा लगायो कुनै काममा लगायो अनि जाँदाखेरि जाऊ भइगयो नि, त्यो गार्जियनले मतलब राखेको छैन। नेपालको कानुनले 20 वर्ष मुनि विवाह गर्न निषेध गरेको छ, तर धेरैजसो अभिभावकले विद्यालय उमेरमा नै छोरीलाई बिहे गरेर पठाउने गरेका छन्। विशेष गरी गरिबी र चेतना अभावका कारण सानै उमेरमा विवाह गरेर पढाइ छाड्ने बालिका धेरै छन् प्रदेश 2 का 8 जिल्लामा। सब कुरा नै हुन्छ, गरिब अवस्था छ त्यही प्रावश्यकै नै छ, आउ नम्हरके जाइ छ त कुनो फरक नै पडै छ। गरिब जे है से नै पढाव सकतै, कलेजमे जाइ नै सकतै, तर के छ यहाँ त विदेशको जान हुन्छ गार्जियन, गार्जियनलाई त बसेर अनि पढाउन सक्छौ तर खाना पनि पुग्दैन, कहाँबाट पढाउन सक्छौ, त्यसको कारण छ। गार्जियनले गइहाल्छौ तर घरमा श्रीमती बस्दाखेरि तर कुरै बुझ्दैन, अब मेरो छोरीले ठुलो भइसक्यो भने बिहे गरिदेऊ, त्यस्तो भनिरहेछ। देशैभरि नै बेटी पढाऊ बेटी बचाऊ अभियानले चर्चा पाएको छ। यो अभियानसँगै जोडिएका अन्य विषयलाई पनि सम्बोधन गर्न प्रदेश सरकारले चासो देखाउनुपर्छ, अनि मात्र सफल हुनेछ 2 नम्बर प्रदेश सरकारको बेटी पढाऊ बेटी बचाऊ अभियान।